अशोक दर्जीको मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने गीत सिक्दैछौँ. So before we learn this song, मेरो सेकेन्ड च्यानल डेप्स्टन अफिसियल भन्ने छ, त्यसमा चाहिँ सङ कभर्स एन्ड भ्लगहरू स्टार्ट गर्दैछु. सो गाइज प्लिज हेल्प मी टु ग्रो आउट अन माई सेकेन्ड च्यानल. डु सब्सक्राइब एन्ड भिडियोहरू हेरिदिनु होला. सो यो गीत चाहिँ हजुरहरूले रिक्वेस्ट गर्नुभएको थियो मलाई. आजकल चाहिँ यो युट्युबमा अलि एक्टिभ छैन म, त्यसको लागि चाहिँ सरी. सो मलाई चाहिँ रिक्वेस्टहरू चाहिँ इन्स्टाग्राममा गरिदिनु होला. सो मलाई थाहा हुन्छ अहिले पनि नर्मली इन्स्टाग्रामको रिक्वेस्टहरूको भिडियो अपलोड गर्दैछु म. सो एज यु गाइज रिक्वेस्टेड, यो सङ्गको लागि क्यापो चाहिँ फर्स्ट फ्रेडमा, क्यापो अन द फर्स्ट फ्रेड, र कर्ड्सहरू पनि सिम्पल छ. जी मेजर, E minor, C major and D major. यसको स्ट्रमिङ पनि think normally matter type like binako dan Thulo ki binako. So strumming चाहिँ down down tap down down tap गर्दा पनि हुन्छ, or down up down up down up. So guys, यो सङ्ग चाहिँ इजी नै छ. जी मेजर, E minor, C major, D major मै गीत छ. I hope this will help you. So thanks for watching. Till then, peace out guys.